तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले Alightmotion भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो भन्दा अगाडि चाहिँ तपाईले एउटा दुईटा फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई म यहाँ देखाउँछु। यहाँ मेरो डाउनलोडमा छ। मैले दुईटा फाइल डाउनलोड गरेको छु। एउटा ड्याडी मम्मी न्युट्रिएन XML भन्ने एउटा फाइल छ र अर्को छ VCROSD भन्ने फन्ट छ। तपाईले यो दुईटा डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड कसरी गर्ने भनेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा दुईटा लिंक दिएको छु। एउटा ड्याडी मम्मीको XML र एउटा VCROSD को फन्ट। तपाईले दुईटा लिंक छ। तपाईले त्यो लिंकमा क्लिक गर्नुभयो भने तपाईले यो दुईटा फाइल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेपछि तपाईले अब यसरी क्लिक गरेर मजाले माथि शेयरको अप्सन आउँछ। यसरी क्लिक गर्नुभयो भने तपाईले तल हेर्न सक्नुहुन्छ। Alightmotion भनेर आउँछ। तपाईले यहाँ क्लिक गर्दिनु भयो भने तपाईको यो चाहिँ शेयर इम्पोर्ट प्रोजेक्ट हुन्छ। तपाईले अर्को तरिकाले पनि शेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यो साइडमा तीनटा डटको अप्सन छ। यसमा क्लिक गरेर तपाईको यहाँ शेयरको अप्सन छ। यसरी शेयर गरेर तपाईले Alightmotion एप्लिकेसनमा शेयर गर्न सक्नुहुन्छ। शेयर गरिसकेपछि तपाईको प्रोजेक्ट इम्पोर्ट हुन्छ। धेरैले भन्नुभयो यो Alightmotion मेरोमा देखाएको छैन, इम्पोर्ट हुन्न भन्नुभयो। त्यसको लागि चाहिँ तपाईले यो Alightmotion एप्लिकेसन चाहिँ अरु धेरै भर्जनको हुन्छ। तपाईले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा कुन सपोर्ट गर्छ, तपाईको सपोर्ट नगरेर नै तपाईको यो नदेखाएको हुन सक्छ। तपाईले भर्जन मैले चाहिँ यहाँ Alightmotion 4.10 भर्जन चाहिँ युज गरेको छु। तपाईले प्ले स्टोरबाट डाउनलोड नगर्नु होला। तपाईले गुगलबाट गएर Alightmotion भनेर तपाईले Alightmotion प्रो भर्जन भनेर सर्च गर्नुभयो भने धेरै आउँछ। तपाईले त्यहाँबाट डाउनलोड गर्नुभयो भने तपाईको यो शेयरको अप्सन चाहिँ देखाउँछ। जस्तै म हेर्न सक्नुहुन्छ। म चाहिँ यो शेयर गरे। यसरी क्लिक गरेर तपाईको यहाँ शेयरको अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो मेरो Alightmotion भनेर देखाएको छ। यसमा शेयर गरेपछि मेरो यहाँ इम्पोर्ट प्रोजेक्ट भनेको छ। तपाईले पनि यसरी नै गर्नु होला। यदि तपाईको भएन भने चाहिँ कमेन्टमा तपाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईलाई सिकाउने छु। अब साथीहरु यति गरिसकेपछि अब तपाई ब्याक जानु होला। अब तपाई Alightmotion एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईको यहाँ Alightmotion एप्लिकेसन छ। यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको तल हेर्न सक्नुहुन्छ प्रोजेक्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यो भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ हामीले अघि इम्पोर्ट गरेको प्रोजेक्ट यहाँ आइसकेको छ। ड्याडी मम्मी न्युट्रिएन भनेर तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यसरी खुल्नेछ तपाईको इन्टरफेस। अब तपाईले तल जानु होला। तल गइसकेपछि तपाईको लास्टमा हेर्न सक्नुहुन्छ तपाईको यो साउन्ड हो। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ ओके गर्दिनु होला। ओके गरिसकेपछि माथि डिलिटको अप्सन छ। एउटा आइकन छ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यसलाई डिलिट गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यसरी माथि जानु होला। अब तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको इफेक्ट हो। यसलाई केही नचलाउनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यहाँ फन्टहरु आएको छ। यो तपाईको टेक्स्ट हो। तपाईले यहाँ टेक्स्ट लेख्नु पर्दैन, अलरेडी लेखेको हुन्छ। तपाईले फन्ट मार्दै चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले ध्यान दिएर हेर्नु होला। अब तपाईले यसरी फन्टमा क्लिक गर्नु होला। यो टेक्स्टमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एडिट टेक्स्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब माथि हेर्न सक्नुहुन्छ यहाँ अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भ्यू अल फन्ट्स भनेको छ। यसमा क्लिक गर्नु होला। अघि मैले तपाईलाई डाउनलोड गर्न पठाएको थिए। अब यहाँ माथि तीनटा डटको अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ इम्पोर्ट फन्ट्स भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अघि मैले तपाईलाई दुईटा डाउनलोड गर्न पठाएको थिए। त्यो मध्ये चाहिँ तपाईको यो VCR एउटा फन्ट हो। तपाईले यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि अब यसरी ब्याक जानु होला। तपाईले यहाँ माथि सर्चको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। तपाईले अब यहाँ VCR भनेर सर्च गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईले डाउनलोड गरेको यो तपाईको फन्ट हो। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ ड्याडी मम्मी छ। तपाईले यहाँ लास्टमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले यहाँ स्पेस दिनु होला। स्पेस दिइसकेपछि तपाईको यो फन्ट हुनेछ। त्यसपछि माथि ठिकको अप्सन छ, ठिक गर्दिनु होला। अब साथीहरु त्यसपछि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ तपाईको सुरुमा भइसकेको छ। अब त्यसपछि यस्तै गरी सबैमा गर्नुपर्ने हुन्छ। यसमा पनि क्लिक गर्नु होला। त्यसपछि एडिट टेक्स्ट गर्नु होला। अब चाहिँ तपाईले हेर्न सक्नुहुन्छ माथि VCR भन्ने चाहिँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि भ्यू अल फन्ट्स गर्नु होला। त्यसपछि चाहिँ सुरुमा हेर्न सक्नुहुन्छ VCROSD भनेर तपाईको सुरुमा आएको हुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ यसरी पछाडी क्लिक गरेर तपाईले स्पेस दिदिनु होला।
त्यसपछि माथि ठिकको अप्सन छ यसरी ठिक गरिदिनु होला। त्यसपछि ब्याक जानु होला। अब तपाईको दुईटा भइसकेको छ। त्यसपछि यसमा पनि क्लिक गर्नु होला। त्यसपछि एडिट टेक्स्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि माथि हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि भ्यू अल फन्ट्स गर्नु होला। त्यसपछि भिसिआर ओएसटी भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। लास्टमा एउटा स्पेस दिइदिनु होला। त्यसपछि ठिक गरिदिनु होला। यसमा पनि भइसकेको छ। ब्याक जानु होला। त्यसपछि तपाईको हेर्न सक्नुहुन्छ यसमा छ यसमा पनि गर्नु होला। त्यसपछि यहाँ एडिट टेक्स्ट गर्नु होला। त्यसपछि माथि यसमा क्लिक गर्नु होला। त्यसपछि भ्यू अल फन्ट गर्नु होला। त्यसपछि भिसिआर ओएसटी छ यसमा क्लिक गर्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ यसमा क्लिक गरेर यसरी स्पेस दिइदिनु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। यसमा पनि भइसकेको छ। ब्याक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यसमा जानु होला। अब तपाईले यसमा क्लिक गर्नु होला। यसमा पनि एडिट टेक्स्ट छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले अब माथि भिसिआर मा क्लिक गर्नु होला। भ्यू अल फन्ट्स गर्नु होला। त्यसपछि सुरुको फन्ट युज गर्नु होला। त्यसपछि लास्टमा क्लिक गर्नु होला। यहाँ स्पेस दिइदिनु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। ब्याक जानु होला। अब तपाईको यो टेक्स्ट भइसकेको छ। फन्ट तपाईले युज गरिसक्नु भएको छ। अब तपाईले यो माथि हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको इफेक्ट यसलाई केही नगर्नु होला। सिधै तल आउनु होला। यसरी तल आइसकेपछि हेर्न सक्नुहुन्छ अब तपाईले यसमा चाहिँ फोटो हाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ सुरुमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ ओके गरिदिनु होला। त्यसपछि तपाईको यहाँ कलर एन्ड फिल भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि सिलेक्ट मिडिया भनेको छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब कुनै पनि आफ्नो एउटा फोटो चुज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ फोटो सिलेक्ट गरे। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गर्नु होला। त्यसपछि माथि प्लसको साइन छ यसरी प्लसको साइनमा क्लिक गरिदिनु होला। तपाईको यो फोटो आइसकेको छ। त्यसपछि ब्याक जानु होला। ब्याक जानु होला। त्यसपछि अर्को चाहिँ हेर्न सक्नुहुन्छ यसमा पनि यसरी नै हाल्नु होला। त्यसपछि ओके गर्नु होला। त्यसपछि कलर एन्ड फिल भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि सिलेक्ट मिडिया छ यसमा क्लिक गर्नु होला। अब तपाईले एउटा फोटो यसमा पनि सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी सिलेक्ट गर्नु होला। त्यसपछि प्लसको साइनमा क्लिक गरिदिनु होला। ब्याक जानु होला। ब्याक जानु होला। त्यसपछि यसरी अर्कोमा क्लिक गर्नु होला। यसमा पनि ओके गर्नु होला। त्यसपछि कलर फिलमा क्लिक गर्नु होला। सिलेक्ट मिडियामा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसमा पनि एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई मन पर्ने यसरी सिलेक्ट गर्नु होला। त्यसपछि प्लसको साइनमा क्लिक गरिदिनु होला। ब्याक जानु होला। ब्याक जानु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको लास्ट फोटो छ यसमा क्लिक गर्नु होला। ओके मा क्लिक गर्नु होला। कलर एन्ड फिल भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ सिलेक्ट मिडिया भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईलाई मन पर्ने एउटा कुनै पनि फेभरेट फोटो राख्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्नु होला। त्यसपछि प्लसको साइनमा क्लिक गरिदिनु होला। त्यसपछि ब्याक जानु होला। ब्याक जानु होला। अब साथीहरु यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यो भिडियो यसरी नै बनाइसकेपछि टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यसलाई सेभ गर्नको लागि चाहिँ माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ एक्सपोर्ट भन्ने अप्सन छ एक्सपोर्ट गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यहाँ चाहिँ एक्सपोर्टिङ भिडियो भनेको छ। तपाईको यहाँ 100% पुग्नु पर्ने हुन्छ। 100% पुगिसकेपछि चाहिँ तपाईको तल एउटा सेभ भन्ने अप्सन आउँछ। तपाईले त्यसमा क्लिक गर्नुभयो भने तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। यदि तपाईले सेभ गर्नु भएन भने चाहिँ तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुने छैन। त्यसैले यो 100% पुगिसकेपछि एउटा सेभ भनेर अप्सन आउँछ। सेभ भनेर अप्सन आइसकेपछि तपाईले त्यसमा क्लिक गर्नुभयो भने तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।